सबैलाई सबैलाई क्रिस्ट येशूको नाममा जय मसीह। आउनुहोस् हामी एउटा छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान दयालु महान परमेश्वर, हामी तपाईलाई धन्यवाद चढाउँछौँ यो सुन्दर विश्राम दिनको निम्ति। फेरि पनि तपाईको प्रियजनहरूको बीचमा तपाईको वचन बाँड्नको निम्ति एउटा सुन्दर मौका दिनुभयो। तपाईलाई कोटी कोटी धन्यवाद चढाउँछु प्रभु। आज पनि प्रभु हामी सबैसँग तपाईँ बोल्नुहोस्, तपाईको रगतले बाँध्नुहोस् प्रभु। जति पनि तपाईको छोराछोरीहरू यो अनलाइन सेवाको अगाडि प्रभु बसिराख्नु भएको छ प्रभु, उनीहरूलाई तपाईको रगतले बाँध्नुहोस् प्रभु। विशेष यो नेटवर्क कनेक्सन सबैलाई प्रभु तपाईको अधीनमा हामी सुम्पिदिँदै तपाईको रगतले बाँध्नुहोस् भनेर हामी बिन्ती गर्दछौँ प्रभु। सबै अन्धकारको शक्तिलाई, वचनको विरोधको भएको सबै दुष्ट शक्तिलाई येशू ख्रीष्टको नाममा बाँधेर हटाउँछु प्रभु। प्रत्येकलाई तपाईको रगतले बाँध्नुहोस्। येशू ख्रीष्टको नाममा यो प्रार्थना हामी माग्छौँ, आमेन। फेरि पनि तपाईहरुलाई ख्रीष्ट येशूको नाममा जय मसीह। विशेष सर्वप्रथम प्रभु परमेश्वरलाई धन्यवाद चढाउँछु तपाईको माझमा यसरी यो सालमा परमेश्वरको वचन बाँड्नको निम्ति परमेश्वर एउटा सुन्दर मौका दिनुभयो, धन्यवाद। हाम्रो प्यारो पास्टर बाबुलाई पनि धन्यवाद चढाउँछु, उहाँलाई पनि एउटा समय दिनुभयो पास्टर बाबु। अनि सबै मण्डलीको हरेक सदस्यहरूलाई मेरो तर्फबाट म धन्यवाद चढाउँछु। आजकल हामी वाइफहरूको प्रार्थना गर्दैछु कि गर्दैन, तर वाइफाईको निम्ति प्रार्थना गर्नु पर्दैछ, किनभने वाइफाई छैन फेरि कनेक्सन हुँदैन। त्यसले गर्दाखेरि अब सबै प्रार्थनामा वाइफाई नेटवर्कको लागि वाइफाईलाई पनि रगतले बाँध्नु पर्दैछ। तर वाइफहरूलाई पनि नभुल्नु, एकदमै इम्पोर्टेन्ट। यस्तो स्थितिमा हामी आएको छौँ। फेरि पनि यो सेकेन्ड वेभमा फर्स्ट वचन तपाईको अगाडि राख्न चाहन्छु। मलाई याद छ लास्ट सन्डे मैले चर्चमा बोलेको वचन मलाकी 4 अध्यायको 2 पदमा त्यहाँनिर जुन वचन लेखेको छ, जोहरू परमेश्वरको डर मान्थ्यो तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ भनेर। आरोग्यताको बारेमा यो सालमा आरोग्यताको खाँचो एकदम कमी भएको छैन, एकदम बढ्दै जाँदैछ। हामीलाई त्यो आरोग्यताको एकदम खाँचो पर्दैछ। वी नीड हिलिङ। तपाईं परमेश्वरको वचन कहिले बदलिँदैन। उहाँलाई आदर गर्नेहरूलाई परमेश्वर जहिले पनि आरोग्यता उहाँको पखेटाको मुनि उहाँ राख्नु भएको छ। यसरी सम्झिँदाखेरि कतिवटा कुरा संसारको लागि लकडाउन, सेकेन्ड वेभ, थर्ड वेभ यस्तो भइरहेको हुन्छ, तर जो परमेश्वरमाथि भरोसा राखेको हुन्छ उनीहरूलाई चाहिँ यो लकडाउनको टाइममा पनि यो सेकेन्ड वेभमा पनि धेरै आशिषको कुराहरू हामीले अनुभव गर्न पाउँछ। आज जसरी हाम्रो जोसु अंकल, रिना आन्टी उहाँ प्रार्थना गर्नुभएको थियो, तपाईको सेवाकाईमा सधैँ यो कुरा भनी बस्नु हुँदैछ, प्रे फर मी क्याम्पेन। फर्स्ट लकडाउनमा के भएको थियो भने हाम्रो सैटरडे प्रेयर कम्बाइन्ड एउटा प्रेयर हुन्छ पुरानो चर्चको चर्चमा चाहिँ शनिबार बिहान 9 बजेदेखि 10 बजेसम्म। त्यहाँनिर कहिले कहिले मात्रै फुल स्ट्रेन्थ आउँथ्यो, कोही कोही बेला 4-5 जना, कोही कोही बेला 9-10 जना, भेरी रेयरली 12-15। तर लास्ट लकडाउनमा फर्स्ट वेको समयमा यो जुमले गर्दाखेरि निकै दिन भित्र आउनु पस्नु मौका पायो, 20 जना 25 जना भनेर। लकडाउन खोलेर पछि पनि त्यतिकै मान्छेको भिड फिजिकल ग्यादरिङमा पनि आउन थाल्यो। बागडोगराबाट, शिव मन्दिरबाट, कति टाढो टाढोबाट परमेश्वरको दास दासीहरू आएर प्रार्थना गर्ने एउटा ढोकाले परमेश्वर खोलिदिनु भयो, तृष्णा प्रार्थना गर्नको लागि।
संसारको लागि बाटो बन्द भएको थियो, तर परमेश्वरको सन्तानहरूको लागि बाटो खोलिदिनु भयो सिलगढीको निम्ति प्रार्थना गर्नुको निम्ति। थुप्रै जना हामीले फेरि महिनामा एकचोटि फर्स्ट शनिबार 3 घण्टा प्रार्थना गर्थे, एक्सटेन्डेड डे अफ प्रेयर भनेर प्रभु भोजको साथ त्यो पनि सुरु गर्न सक्यौं। 3 घण्टा एकैचोटि बसेर पनि प्रार्थना गर्नु। मान्छेहरू आज सिलगढीमा आउन थाल्यो। प्रियहरू, परमेश्वर ठुलो काम हाम्रो माझमा हाम्रै सिलगढीमा गर्नु हुँदैछ। यो सेकेन्ड वेभमा हेर्नुहोस्, कोही पनि सोचेको छैन। प्रार्थना गर्न सुरु गर्यौं, तर सुरु गर्दै गरेको बेलामा यसरी कतिजनाको घरमा दुर्घटनाहरू भयो, तर बोझले भरिएकोले अरूको लागि पनि प्रार्थना गर्नुपर्छ भनेर प्रे फर मी क्याम्पेन भनेर सुरु गर्यो। त्यसको बारेमा म धेरै कुराहरू बताउनु चाहदिनँ, तपाईलाई थाहा छ। यो प्रे फर मी क्याम्पेनद्वारा फेरि फिट सिलगढी क्याम्पेन पनि सुरु भयो। मान्छेहरूको विचारमा परमेश्वर विभिन्न किसिमको दर्शन बोझ राखेर यो मानिसले बन्दा हुँदैन, मान्छेले रिसाउँछ, यो हुँदैन भन्छ, तर परमेश्वरले पवित्र आत्माले जुटाउनु भएको कारणले आज सिलगढीमा यति साल नभएको घटनाहरू, कुराहरू, अचम्मको कामहरू भइरहेको छ। प्रियहरू, के हामी लकडाउनमा छौं? हामी सेकेन्ड वेभको ढाडमा छौं? होइन। परमेश्वर आफ्नै तरिकाले काम गर्नु हुँदैछ। खाना दिनु अर्कै हो, तर परमेश्वरको राज्यको निम्ति, उहाँको आगमनको निम्ति प्रार्थना गर्नुको निम्ति मान्छेलाई जुटाउनु हुँदैछ। दिनको निम्ति गिभिङ ह्याबिट परमेश्वरले दिनु हुँदैछ। अघि रिना आन्टीले प्रार्थना गर्नुभएको छ, कसले दिनु अब रोक्नुपर्ने अवस्था। यो चाहिँ परमेश्वरको आशिष। जहिले पनि परमेश्वरको आशिष भयो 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 प्रभु भनेर भन्ने खालको हुन्छ। अब यो महिनाको अन्तिमसम्म फिड गर्नुको निम्ति, भोजन दिनुको निम्ति सबै फुल भयो। हिजो पनि मैले भनेर आएँ त्यो राजपसलाई, यसो बीचमा जग्गा छ भने मलाई पनि सम्झिनुहोस् है भनेर। त्यस्तो गर्नु, यस्तो बोल्नु पर्ने अवस्थामा मान्छेले दिनको निम्ति रेडी। यो कसरी आयो? यो सेकेन्ड वेभमा लकडाउनको समय परमेश्वर सबै बन्द भएको बेलामा एउटा परिवारलाई मजाले तयार गर्नु हुँदै थियो। नोको परिवारलाई सबै संसारमा पानीमा डुब्दै मर्दै गरेको बेलामा आफ्नो धार्मिक परिवारलाई परमेश्वर बचाइराख्नु भएको थियो। आज परमेश्वर मण्डलीलाई पनि तयार गर्नु हुँदैछ। मण्डलीले कहिल्यै पनि निराशमा हुनु हुँदैन। मण्डली यो कुरालाई जहिले पनि पोजिटिभ लिनुपर्छ। आजकल त पोजिटिभ कुरा भन्नुपर्ने अप्ठ्यारो छ, किनभने एउटा शब्द मात्रै पोजिटिभ थियो, त्यो पोजिटिभ पनि अहिले नेगेटिभ भयो है। तर हामी जहिले पनि यो कुरालाई पोजिटिभ लिनुपर्छ, किनभने हाम्रो परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। हाम्रो लागि क्रुसमा आफ्नो प्राणलाई दिनुभयो। हामीलाई त्याग्नुहुन्न, हामीलाई अनाथ जस्तै त्याग्नुहुन्न। तर हामी चाहिँ परमेश्वरलाई कतिको बुझेको छु त्यो चाहिँ इम्पोर्टेन्ट। धेरैचोटि हामीले परमेश्वरले त्याग्नुभयो, परमेश्वरलाई हात जोड्नुभयो, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छैन, परमेश्वरले यो गर्नुभयो, परमेश्वर सबै राम्रो भए तापनि फेरि शैतानमाथि पनि जोड्छ। यो सबै शैतानले गर्दाखेरि, दुष्टले गर्दाखेरि, यो दुष्ट आत्माले गर्दाखेरि, कहिले पनि यो त मेरो प्रब्लम गर्दाखेरि, मेरो गति कमीले गर्दाखेरि, मेरो विकनेसले गर्दाखेरि, मेरो पापले गर्दाखेरि, मेरो गल्तीले गर्दाखेरि हामीले आफैलाई चाहिँ हामी कहिले जाँच गर्दैन। यो यस्तो खालको समय हो, हामी आफैलाई जाँच गर्नुपर्छ। परमेश्वर हामीलाई कारिनु हुने समय, सुनलाई चाँदीलाई कसरी कारिनुहुन्छ त्यस्तो कारिने एउटा अनुभव, महिलाहरूलाई माटोलाई निकाल्नु हुने एउटा समय, आगोमा। यो कोरोना भाइरस बाहिरबाट चाहिँ हामीले आगो जस्तै हामीलाई देखाउँदैछ, तर त्यसलाई हामीले भस्म गर्दैन, हामीलाई कारिन्छ। अन्तिममा चाहिँ हामीलाई शुद्ध सुन जस्तै बनाउँछ, शुद्ध चाँदी जस्तै बनाउँछ। धेरैलाई मन पर्ने खालको। आज एउटा इन्ट्रोडक्सन दिएर म मेन मुख्य कुराको भित्र म पस्न चाहन्छु। हामीले धेरैचोटि यसरी सोच्नु
सोचेको हुन सक्छ हामीले किन यस्तो भइरहेको छ, अब मेरो भविष्य कस्तो हुन्छ। मैले यस्तो सम्झिँदाखेरि पौलको एउटा याद आयो। पौल जहाजमा यात्रा गर्दै गरेको बेलामा उनी त्यहाँनिर एउटा ठुलो एक्सिडेन्ट हुने बेलामा, नक्सानी हुने बेलामा, त्यो शिप जहाज नक्सानी हुने बेलामा यस्तो एउटा शब्दहरू पौलको मुखबाट पनि निस्क्यो। हामीले प्रेरितको 27 अध्यायमा 19 पददेखि यो कुराहरू पढ्न सक्छौँ। यो अध्यायमा के लेखेको छ भने पौल प्रेरित र उसको साथ कतिजना कैदीहरू रोम जाँदैछ, उनीहरू यात्रामा छन्। तर त्यहाँनिर पुरा तुफान, आधी तुफान आयो, उनीहरू कन्ट्रोल गर्नै सकेन। अब उनीहरू मर्नेछ भनेर डिसाइड पनि गरिसक्यो। त्यस्तो अनुभवमा उनीहरू भएका बेलामा 20 पदमा यसरी लेखेको छ, धेरै दिनसम्म घाम तारा केही देख्न पाएन। तुफान लगातार चलिरहेकोले अन्त्यमा बाँच्ने आशा समेत हामीले त्यागिदियो। धेरै समयसम्म लगातार हामीले पनि यो प्रब्लममा भइरहेको छ। हामीले यो लकडाउनमा कोरोना भाइरसले गर्दाखेरि लगातार के गर्नु, आशा, हाम्रो आशाले कोही बेला टुटिने अनुभवमा हुन्छ। तर यहाँनिर पौल प्रेरित पनि त्यस्तै भन्छ, अन्त्यमा बाँच्ने आशा समेत हामीले त्यागिदियो। तर त्यति बेला एउटा शब्द पौल प्रेरितलाई पायो। त्यो के लेखेको छ 22 पदमा, अब म भन्दछु साहस गर्नुहोस्, तपाईहरू मध्ये कसैको ज्यान जाने छैन, तर जहाज सागी नष्ट हुनेछ। किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँको एक दूत आज राति मेरो छेउमा खडा भए। जुन परमेश्वरको म हुँ, त्यो परमेश्वरको दूत आएर के भन्यो, उनले मलाई भने, पौल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ। नडराऊ, धेरैचोटि हाम्रो मनको एउटा उत्साहको शब्द चाहिन्छ। यो डरलाग्दो समयमा, निराशको समयमा कसैले मलाई सान्त्वना गर्यो भने कस्तो हुन्छ होला। तर यहाँनिर पौल प्रेरितको पनि यो एकदम भित्र समुद्रको बीचमा केही छैन, केही कनेक्सन छैन, जीपीएस छैन, अब कहाँ छ कस्तो छ के हेर्नु पाउँदैन, घाम पनि छैन। आशा नभएको बेलामा परमेश्वरको शब्द दूतद्वारा, नडराऊ पौल, नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ। मैले यहाँनिर एउटा शब्द मन पर्यो, नडराऊ पनि त्यसको साथसाथै एउटा परमेश्वरको योजना पनि आयो, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ। आज परमेश्वरले हामीलाई पनि आशा दिन चाहनुहुन्छ, भरोसा दिन चाहनुहुन्छ। तर जहिले पनि परमेश्वर भरोसा दिँदै बस्नुहुन्न। किनभने नानीले मात्रै यस्तो आमा बाबुहरू भन्छ, ल नानी नडराउ ल, नानी यस्तो नगर ल, तिमीलाई के हुँदैन ल, यस्तो नगर ल भनेर नानीले मात्रै हामी गर्छ। तर जवानीले जहिले पनि यस्तो भन्दा भने के हुन्छ, बाहिरको मान्छेले हेऱ्यो पनि ल यो त अब यो आमा बाबु नानी जस्तै सम्झिँदैछ सबै। हामी ठुलो भएर पछि आत्मिक क्षेत्रमा चाहिँ हामी आफैले कतिवटा कुरा चाहिँ जान्नुपर्छ। हामी आफैले जानेर परमेश्वरले मेरो लागि के राख्नु भएको छ, परमेश्वरको योजना के छ बुझ्नुपर्छ। ठुलो भएर पछि पनि ल अब त डराउनु हुँदैन। अब मलाई पनि त डर छ, अहिले पनि हामीलाई त डर छ। कोही बेला त्यो कक्रोचलाई देख्दा पनि डर हुन्छ। घरमा कक्रोच त्यो उडाएर आयो भने त ल भनेर चाहिँ हामीलाई त डराउँछ।
तर नानीहरूको अगाडि चाहिँ ल त्यस्तो गर्नु हुँदैन। अब हामीले अप्ठ्यारो हुन्छ नानीहरूको अगाडि डर भने ल आफूले डराउँदैछ भने। तर नानीले गर्दाखेरि चाहिँ के गर्नुहुन्छ भने चाहिँ ककरोचको डर आउँदैछ मार त्यसलाई मार। भित्र चाहिँ मलाई डर भए तापनि नानीलाई चाहिँ मार भन्छ। त्यो चाहिँ अब ठुलो भएर पछि हामीलाई भित्र आउँछ किनभने नानीहरूको अगाडि चाहिँ यस्तो गर्नु हुँदैन। आत्मिक क्षेत्रमा पनि कोही कोही बेला हामीलाई डर आउँछ, निराशा आउँछ, तर हामीले त्यही निराश डरमा चाहिँ बस्नु हुँदैन। तर परमेश्वर हाम्रो हातमा हतियार दिनु भएको छ, त्यो हतियारलाई युज गर्नुपर्छ, बल दिनु भएको छ। यहाँनिर पावल प्रेरितलाई चाहिँ नडराउनु, पावल चिन्ता नगर्नु, ल तिमी मेरो प्यारा छोरा हो, तिमी कति दुःख सकेर यो जहाजमा तिमी यात्रा गर्दैछ, तिमीलाई मलाई साँच्चै नै म आशिष दिन्छु, तिमी रोम गएर पछि तिमीलाई राम्रो घर बनाएर राम्रो जग्गा जमिन किनेर तिमीले बस्छ भनेर आगम भनिहरू के भनेको छैन। तर त्यहाँनिर परमेश्वरको शब्द कैसरको सामु अवश्य खडा हुनुपर्छ। प्रियहरू, आज तपाईको यो अवस्थामा परमेश्वरको योजना के छ भने परमेश्वरको योजना तपाईको जीवनमा छ। परमेश्वर नडराउनु भन्नु हुँदैछ, म आशा दिन्छु भनेर भन्नु हुँदैछ, म उत्साह गर्छु भन्छ, तर साथसाथै एउटा शब्द छ मेरो इच्छा पूरा गर्नुपर्छ। तर मलाई थाहा छैन तपाईको जीवनमा परमेश्वर के योजना राख्नु भएको छ भने। तर पावलको जीवनमा त्यहाँनिर रोम कैसरको अगाडि अब रोममा जाँदैछ, त्यहाँ गएर गवाई दिनुपर्छ, त्यहाँ गएर थुप्रै काम गर्नुपर्छ। त्यो चाहिँ परमेश्वरको योजना हो। त्यसले गर्दाखेरि उसले चाहिँ फ्री इनाम टिकटमा जाँदैछ। त्यति बेला प्रेरितहरूमा त्यति पैसा रुपियाँ हुँदैन, धन सम्पत्ति हुँदैन। सरकारको पैसाले, यो त्यो कप्तानको पैसाले, उनीहरूको पैसाले रोममा फ्रीमा जाँदैछ परमेश्वरको गवाई दिनको निम्ति, परमेश्वरको लागि सेवा गर्नको निम्ति। परमेश्वरको योजना गर्नुपर्छ भने बीचमा आधी तुफान डिस्टर्बन्सहरू आउँछ। हामीलाई जाँचिने अनुभव, हामी के गर्छौँ। आज तपाईहरुको जीवनमा हाम्रो पुस्तामा आज यो कोरोना भाइरस आएको छ भने हामीलाई जाँचिँदैछ हामी के हो। अहिलेसम्म परमेश्वर मेरो शरणस्थान, परमेश्वर मेरो चंगाई गर्नुहुने, परमेश्वर छुटकारा दिनुहुने मुक्तिदाता भनेर आयो, तर नजिक हामीलाई चाहिँ भाइरस घेर्दै आउँदै गरेको बेलामा हामीलाई कोही बेला मनभित्र चाहिँ डर। तर परमेश्वरको योजना छ भने हामी डराउनु पर्दैन। तपाईको जीवनमा योजना छ कि? परमेश्वर कुन योजनाले तपाईलाई बनाउनु भएको छ? कुन योजनाले परमेश्वर के गर्नु? अन्त त्यस्तो सोचाइ आएको बेलामा चाहिँ कोही बेला अब परमेश्वर हामी वी आर इन अ मिशन। परमेश्वरले हामीलाई एउटा योजनामा पठाउनु भएको छ। यदि त्यो योजनामा पठाएर सबै पूरा भयो भने परमेश्वर लैजानु भयो भने ठिकै हो। तर त्यो पूरा नहोइन्जेल कुनै शक्तिले मलाई छुँदैन, कुनै शक्तिले मलाई छुँदैन। यहाँ पत्रुस त्यो पौलको जीवनमा पनि परमेश्वरको इच्छा अझै बाँकी छ। रोममा गएर मेरो लागि खडा गर्नुपर्छ पावल, त्यो भनेर पछि उसले सबैलाई के भन्यो भने 25 पदमा, यसकारण मित्र हो साहस गर्नुहोस्, म परमेश्वरमा विश्वास गर्छु, मलाई जस्तो बताएको छ ठीक त्यस्तै हुनेछ। मलाई बताउनु भएको जस्तै हुन्छ। त्यसले गर्दाखेरि साहस गर्नुहोस् मित्र हो, साहस गर्नुहोस्, किनभने मेरो परमेश्वर, मैले मान्ने परमेश्वर मलाई यस्तो गर्नुभयो। म विश्वास गर्छु त्यो परमेश्वरले मलाई पुर्याउनुहुन्छ, ठीक त्यो पारिपट्टि मलाई पुर्याउनुहुन्छ, तपाईलाई पुर्याउनुहुन्छ। तपाईको इच्छा, तपाईको जीवनमा परमेश्वरको इच्छा के छ? यदि तपाईको जीवनमा परमेश्वरको इच्छा छ भने परमेश्वर साँच्चै नै पुर्याउनुहुन्छ। त्यो योजनालाई अगाडि लिएर आउनुहोस्, त्यो दर्शनलाई तपाईँ अगाडि लिएर आउनुहोस्, त्यो बोलावटलाई अगाडि लिएर आउनुहोस्, त्यो प्रतिज्ञाको वचनलाई अगाडि लिएर आउनुहोस्। जहिले पनि तपाईको निराशा आउँछ, त्यो परमेश्वरको वचन, जुन वचनले तपाईलाई परमेश्वर प्रतिज्ञा दिनुभयो त्यो वचनलाई लिएर आउनुहोस्। त्यो वचन पढ्नुहोस्,
त्यो शैतान, त्यो दुश्मन, त्यो डरको आत्मा तपाईहरुदेखि भागेर जान्छ। अब पावलको योजनाले मैले भनिहालेँ। अब हाम्रो योजना चाहिँ कस्तो छ? आज हामीले एउटा परिवार छौँ, हामी मण्डलीमा छौँ। ईसाई परिवारभित्र आएका छौँ। त ईसाई परिवारभित्र आज हाम्रो जीवनमा परमेश्वरको योजना के छ? धेरैचोटि मैले योजनाको बारेमा बताएको छु। तर यो अवस्थाको बीचमा परमेश्वरको योजना के छ भनेर हामीले अलिकति हेर्यो भने मैले तपाईलाई बिन्ती गर्न चाहन्छु, मलाकी किताबको 2 अध्यायमा 15 पदमा यसरी लेखेको छ। मलाकी 2 को 15 मा यसरी लेखेको छ। एउटा कमन एउटा वचन हो, सबैलाई दिएको एउटा वचन हो यो। मलाकी 2 को 15 मा के परमेश्वरले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। अर्को विषयमा पवित्र सन्तान भनेर लेखेको छ। यहाँ ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। परमेश्वरले आदम र हव्वालाई एउटै बनाएर सृष्टि गर्नुभएको थियो। उहाँकोमा शक्ति परिपूर्ण थियो, थुप्रैलाई के सृष्टि गर्न सक्ने थियो। किन एउटै आत्मा, एउटै मन, एउटै शरीर बनाउनु भयो? त्यो एउटै शरीर भएर परमेश्वरको निम्ति ईश्वरीय पवित्र सन्तान परमेश्वरले चाहनुहुँदै थियो, खोज्नुहुँदै थियो। आज प्रियहरू, हाम्रो जीवनद्वारा पनि परमेश्वरले एउटा ईश्वरीय सन्तान परमेश्वरको राज्यलाई बनाउनको निम्ति, हामीद्वारा परमेश्वर राज्य यो संसारमा आउनको निम्ति, हामी परमेश्वरको नामलाई घोषणा गर्नको निम्ति आज परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। ती सन्तानलाई, ती कुरालाई हामीबाट खोज्नु हुँदैछ प्रियहरू। मैले अघि भनिहालेँ, पावल रोममा गएर कैजरको अगाडि उभिनु पर्छ। त्यो चाहिँ पावललाई परमेश्वर दिनुभएको एउटा उहाँको उद्देश्य हो। तर आज हामी कहाँ गएर उभिनु पर्छ? हामी के गर्नुपर्छ? आज हामी एउटा मण्डली छौँ, ईश्वरीय परिवार छौँ। तर हाम्रो जीवनमा परमेश्वरको योजना के छ भने हामी एउटा ईश्वरीय परिवार, पवित्र सन्तानलाई जन्माउने, आत्मिक सन्तानहरूलाई जन्माउने, आत्माहरूलाई जित्ने, आत्माहरूको संख्यालाई बढाउने, परमेश्वरको राज्यलाई बढाउने एउटा इच्छालाई परमेश्वर हाम्रो अगाडि राखिदिनु भएको छ। आज हामीले के सोचिरहेको छौँ हाम्रो जीवनको बारेमा? तपाईहरु विभिन्न काममा बसेको हुन सक्छ। म यो काम गर्दैछु र पनि प्रार्थना गर्दैछु, भेटी छुटाएर दिन्छु, प्रार्थना गर्दैछु। तर परमेश्वरको प्रथम बहुमूल्य पर्फेक्ट परिपूर्ण योजना छ के छ भनेर तपाईलाई कहिले परमेश्वरलाई सोध्नु भएको छ? हे प्रभु, म तपाईको लागि के गरिरहेको छु राज्य बढाउनको लागि निम्ति? हाम्रो परिवार कस्तो छ? हाम्रो वरिपरिलाई हामी कस्तो खालको एउटा परिवारलाई हामीले बनाएर राखेका छौँ? हाम्रो सन्तानहरूको बीचमा, आफन्तहरूको बीचमा, कुटुम्बहरूको बीचमा कस्तो खालको सन्तान, ईश्वरीय सन्तान छ कि छैन? परमेश्वर ईश्वरीय सन्तान खोज्नुहुन्छ, पवित्र सन्तान। किनभने उनीहरूद्वारा मात्रै परमेश्वर ठुलो काम गर्न सक्नुहुन्छ। पवित्र जातिद्वारा परमेश्वर यो संसारकोमा उहाँको योजना पूरा गर्न चाहनुहुन्छ। यस्तो बन्दै गरेको बेलामा, सोच्दै गरेको बेलामा मलाई परमेश्वरको एउटा योजना आयो। त्यहाँनिर चाहिँ मलाई अब्राहमको बारेमा एउटा योजना आयो। अब्राहमलाई परमेश्वर बोलाउनु भयो, अब्राहमलाई बोलाएर आशिष दिनुभयो। आज अब्राहमको सन्तानद्वारा त्यो सन्तान कन्टिन्यू हुँदै अन्तिममा चाहिँ यहुदाको पछि यीशु ख्रीष्ट त्यो सन्तानमा आउनुभयो भनेर हामीले जान्दैछौँ। एउटा ईश्वरीय सन्तान उर बनेको ठाउँमा थियो, बोलाएर अर्को देशमा, कानान देशमा राखेर यहोवा परमेश्वर को हुनुहुन्छ भनेर सम्झाएर उहाँको नियमहरू, आज्ञाहरू दिएर त्यसलाई पालन गर्नुको निम्ति
अब्राहमलाई आग्रह गरेर सबै कुरा बताएर परमेश्वर अब्राहमलाई डोराउनु हुँदथ्यो भनेर बाइबलमा लेखेको छ, हामीलाई थाहा छ। त्यस्तो भए आज हामी कसरी अगाडि बढ्दै जानुपर्छ भनेर यो कुराबाट चाहिँ एक दुईवटा शब्द हामीले देख्यो भने हामीलाई हाम्रो आत्मिक जीवनको निम्ति राम्रो हुन्छ भनेर म सोच्दैछु। यहाँनिर अब्राहमलाई बोलाउनु भयो, तर हामीलाई थाहा छ यो घटना सबै अब्राहमको साथसाथै लुत पनि आयो। त्यो दुईजनाको थुप्रै फरक छ, भिन्नता धेरै छ। यो भिन्नतालाई देख्दाखेरि चाहिँ हामी कुनपट्टि छौँ? ईश्वरीय सन्तान बनाउनेमा हामी कसरी अगाडि बढ्दै जाँदैछौँ भनेर हामीलाई यो कुरा बुझ्छ। त्योभन्दा अगाडि मैले तपाईँलाई एउटा वचन राख्न चाहन्छु। हामीले जुन नयाँ नियममा हामीले एउटा पद हामीले पढ्यौँ, नयाँ नियममा त्यो पाठमा लुका 17 अध्यायको हामीले 28 देखि हामीले 32 सम्म पढेको त्यो पदहरूमा हामी सबैले थाहा छ हामी अन्तिम दिनहरूमा छौँ भनेर। कतिवटा कुरा भइरहेको छ, यो भाइरस पनि एउटा त्यसमा एउटा प्लान हुन सक्छ परमेश्वरको। कतिवटा कुरा चिप पाउने कुरा, 666 को कुरा, अब यो सबै नजिक आउँदैछ भनेर यो सबै हामी युट्युबबाट इन्टरनेटमा हामीले चाहिँ थुप्रै कुराहरू हामीले हेर्दैछौँ। यस्तो भएको बेलामा बाइबलमा एउटा चेतावनी दिएको छ प्रभु येशू ख्रीष्टद्वारा। यो पद हामीले पढेको पद हो, तर यहाँनिर चाहिँ 28 पदमा लोतको दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू कान्दै थियो, पिउँदै थियो सबै भनेर। तर जुन दिन लोत सोदोमबाट निस्के आकाशबाट आगो र गन्धक वर्षेर तिनीहरू सबैलाई नष्ट पर्यो। त्यो लोतको जीवनलाई परमेश्वर एउटा चिन्ह दिनुभएको छ। त्यस्तो भयो कति इम्पोर्टेन्ट त्यो लोतको लाइफ, त्यो लोतको घटना भनेर मैले सम्झिरहेको थिएँ। त्यसको अगाडि नूहको बारेमा भनेको छ, तर मैले लोतलाई लिएर परमेश्वर के भन्नुहुँदैछ यहाँनिर 30 पदमा, मानिसको पुत्र प्रकट हुने दिनमा त्यस्तै हुनेछ भनेर लास्टमा 32 पदमा लोतकी पत्नीलाई याद गर। मैले त्यसै सम्झिरहेको बेलामा मेरो ब्याकग्राउन्ड पनि त्यही राख्नु मन लाग्यो, रिमेम्बर लोट्स वाइफ। केही सिन मलाई याद नराख्नुहोस्, मेरो पछाडिको शब्दलाई हेर्नुहोस्, रिमेम्बर लोट्स वाइफ, किनभने बाइबलमै लेखेको छ लोतको पत्नीलाई याद गर। अब कुनै पत्नीलाई चाहिँ याद गर्नुको लागि भनेको छैन, वास्तवमा हामी कसैको पत्नीलाई चाहिँ याद गर्नु हुँदैन, तर बाइबलमा लेखेको छ लोतको पत्नीलाई याद गर। तर लोतको पत्नीलाई के को लागि याद गर्नु? एउटा वार्निङ, परमेश्वरले चेतावनी वार्निङ दिनुभएको छ। लोतको पत्नीको समय आज हाम्रो बीचमा पनि, हाम्रो पुस्तामा पनि त्यस्तो बेला हुन सक्छ, त्यस्तो अवस्था हुन सक्छ। याद राख, रिमेम्बर, डोन्ट फर्गेट। धेरैचोटि हामी बिर्सिन्छौँ। परमेश्वर यो एक्लिसियास्टिक किताबमा उहाँले भन्नुभयो, मलाई एक्लिसियास्टिक नेपालीमा के छ, उपदेशक हो, यस उपदेशक। त्यसमा परमेश्वरलाई आफ्नो जवानीपनमा याद गर। वी हैव टु रिमेम्बर। धेरैचोटि इजरायलहरू पनि बाइबलमा पढ्छौँ, बिर्सिने अनुभव। We have to remember Lord's way. लोतको पत्नीलाई याद गर। So what she did, we all know, हामीलाई थाहा छ, वो नमकको नुनको यो पिलर भयो भनेर, सल्ट पिलर भयो भनेर थाहा छ। तर त्यस्तै भित्र हामीले गहिरो जान्दै गरेको बेलामा अलिकति त्यो उसको लोतको जीवनमा के भएको थियो भन्दै सोच्दाखेरि लोत र अब्राहमलाई म अलिकति तुलना गर्दै हेर्दै थिएँ। लोत र अब्राहमको बीचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ आयो। उनीहरू जब मिश्र देशबाट निस्केर आयो, उनीहरूको ठुलो गाई वस्तुहरू बढ्यो, पुरा उनीहरू लोतको घोटालाहरू र अब्राहमको घोटालाहरूको बीचमा वाद विवाद आयो। अलिकति त्यो आर्गुमेन्टले गर्दाखेरि उनीहरू छुटाउनु
उनीहरू आफै अब राम्रो प्रकारले राम्रो तरिकाले कोसिस गर्यो, उनीहरू बाग गर्यो। हामीलाई पनि यो घटनाहरू थाहा छ। तर ऊ कहाँ गयो, कहाँ देखेर उसले देखेर आफ्नो आँखालाई उचालेर देख्यो, ऊ सबै जहाँनिर हरियो थियो, प्रशस्त पानी थियो, त्यो सोदोम गमोरा त्यो प्लेन्स एरियामा देखेर त्यो दामी छ भनेर चाहिँ ऊ त्यहाँ गयो भनेर हामी पढ्दैछौँ। तर अब्राहम जुन ठाउँमा बस्नु भनेर परमेश्वर भन्नुभएको थियो त्यही ठाउँमा ऊ बसेको थियो। प्रियहरू, यो दुईजनाको एउटा डिफरेन्ट जीवन, विभिन्न तरिकाले जीवन अब सुरु भयो। अब्राहमको साथ आएको कारणले परमेश्वर लुतलाई पनि आशिष दिनुभएको थियो। तर लुत छुटाएर गए तापनि परमेश्वरको नजर लुतको माथि पनि थियो। परमेश्वर एउटा मिसनमा नै, एउटा कामद्वारा नै, परमेश्वरको एउटा उद्देश्यद्वारा नै लुतलाई पनि त्यहाँनिर पठाउनु भएको थियो। तर लुतले परमेश्वरको योजनालाई नबुझेकोले उसको जीवन एकदम डिफरेन्ट भयो भनेर हेर्दैछौँ। अब्राहमलाई परमेश्वर बोलाउनु भयो। अब्राहमलाई बोलाएको कारणले ऊ लुतको लागि, हामीलाई थाहा छ 18 अध्यायमा लुतको लागि ऊ अन्तर्विन्ती गर्दैछ। ही इज इन्टरसिडिङ फर लुत, सोदोम गोमोराको निम्ति। कोही बेला तपाईँ सोच्नु सक्नुहुन्छ कसरी लुतलाई परमेश्वर एउटा योजनाद्वारा पठाउनु भयो भनेर। अब्राहमलाई यस्तो मनमा यस्तो थियो, किनभने उसले प्रार्थना गरेको सुरु गरेको बेलामा कतिजनादेखि उसले सुरु गर्दैछ इन्टरसिड गर्दाखेरि, अन्तर्विन्ती गर्दाखेरि। तपाईँलाई याद छ न, कति दिन सोदोम गोमोरामा छ भने, धार्मिक जना छ भने तपाईँ नष्ट गर्नुहुन्छ भनेर परमेश्वरलाई बिन्ती गर्दछ। कतिजना? 50 देखि सुरु गर्दछ। अब अब्राहमको विचारमा के थियो भने कम से कम 50 व्यक्ति, धार्मिक व्यक्तिहरू लुतको साथ हुनु पर्यो, किनभने ऊ झन्डै अब 20 साल त्यहाँनिर बसिसक्यो। कम से कम 50 साल उसको घर, 50 मानिसहरू उसको घरमा हुनु पर्यो, नोकरहरूलाई प्रभुमा ल्याउनु पर्ने थियो। त्यहाँको व्यक्तिहरूलाई कम से कम 50 जनालाई धार्मिक मानिसहरू हुनु पर्यो भनेर उसले सम्झिरहेको होला। नत्र त किन 50 देखि आउनुपर्छ? फेरि 45, 40, 30 भनेर 10 सम्म आयो। तर अर्कोपट्टि हामीले देख्यो भने लुत त्यहाँ गयो, तर त्यहाँनिर उसले के काम गरेको छैन। अब्राहमले के गर्यो भने 12 अध्यायमा हामीले पढ्छौँ, उत्पत्ति 12 अध्यायको 7 र 8 पदमा यसरी लेखेको छ। 7 र 8 मा ऊ जहाँ जहाँ गयो परमेश्वरको निम्ति तिनले त्यहाँ एउटा वेदी बनायो भनेर लेखेको छ। फेरि 8 पद अर्को ठाउँ गयो, बेतेललाई पश्चिम र त्यो आई सगरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुको नाम पुकार गरे। जहाँ जहाँ अब्राहम गयो त्यहाँ वेदी बनायो। त्यहाँ फेरि 13 अध्यायको 4 र 18 पनि तपाईँ नोट गर्न सक्नुहुन्छ। 13 को 4 र 18 पदमा पनि लेखेको छ, जहाँ तिनले पहिलो वेदी बनाएका थिए त्यहाँ ऊ गए, वेदिकामा गए। He went to the place where he worshipped God, जहाँनिर परमेश्वरलाई आराधना गर्यो, जहाँनिर परमेश्वर त्यहाँ हुनुहुन्छ भनेर सम्झेर धन्यवाद चढायो, वर्शिप गर्यो, आराधना गर्यो, त्यहाँनिर उसको कन्सन्ट्रेसन, उसको मन त्यहाँनिर थियो। ऊ वेदी बनायो भनेपछि चाहिँ ऊ परमेश्वरलाई सम्झ्यो, आराधना गर्यो, वर्शिपमा गयो, चर्च गयो, सेवा संगतिमा गयो, परमेश्वरको उपस्थितिमा बस्यो भनेर हामी सम्झिनुपर्छ। फेरि त्यो अध्यायको 13 अध्यायको 18 पदमा पनि पढ्नुभयो भने 13 को 18 त्यहाँनिर लेखेको छ, अब्राहमले बेर्सबामा एउटा जाहुको बोट रोपे र त्यहाँ
अनन्तका परमेश्वरको नाउँको पुकारा गरे। यो चाहिँ अब्राहमको एउटा घटना, अब्राहमको आत्मिक क्षेत्रको निम्ति जग्गा जग्गा गए त्यसलाई परमेश्वरको मुख्य स्थान दियो। परमेश्वरले उसलाई बोलाउनु भएको कारणले मुख्य स्थान दियो। यो चाहिँ अब्राहमबाट परमेश्वरले मन पर्नु भएको एउटा अनुभव हो। जग्गा जग्गा गयो वेदी बनायो, परमेश्वरको उपस्थितिलाई सम्झ्यो। तर लुत सोदोम गोमोरामा गयो, तर त्यहाँनिर वेदी बनायो भनेर हामीले पढ्नु पाउँदैन। We never read. We cannot read about that. उसले वेदी बनाएको छैन, परमेश्वरले पुकार गरेको पनि छैन, परमेश्वरको नाउँको निम्ति केही बनाएको पनि छैन। आज दुई किसिमको मान्छेलाई हामीले आत्मिक क्षेत्रमा हेर्न पाउँछौँ प्रियहरू। परमेश्वरले ईश्वरीय सन्तान खोज्नु हुँदैछ, किनभने त्यो हामीद्वारा ठुलो काम गर्नुको निम्ति ईश्वरीय सन्तान। तर पनि आज संसारमा पनि दुई किसिमको मान्छेलाई हामीले हेर्नु पाउँछ। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, पनि लुत साथसाथै आएको कारणले लुतलाई पनि परमेश्वर आशिष दिनुभयो, प्रशस्त आशिष दिनुभयो। तर लुतलाई ऊ आफ्नै मनको अनुसार संसारिक प्रकारले जहाँ जमिन छानेर गयो, त्यहाँनिर ऊ परमेश्वरलाई आराधना गर्न सकेन। प्रियहरू, आज हाम्रो आत्मिक अवस्था कस्तो छ? परमेश्वरलाई कतिको हामी महत्व दिँदैछौँ, कतिको मुख्य स्थान हामी दिँदैछौँ? अब्राहमको बारेमा पढ्नुभयो भने त्यति बेला नै उसले जहाँ गयो वेदी बनायो, तर लुतलाई त्यस्तो बनाउन सकेन। प्रियहरू, लुत गयो, तर त्यही त्यहाँनिर हामी लुतको 19 मा हामीले पढ्यो भने उत्पत्तिको 19 अध्यायको 1 पदमा पढ्यो भने त्यहाँनिर लुत सोदोमको मूल ढोकामा बसिरहेको थिए भनेर लेखेको छ। 19 को 1 पद, उत्पत्ति 19 को 1 पदमा लुतले मूल ढोकामा बसिरहेको छ। त्यो मूल ढोकामा बस्नेहरू चाहिँ प्राय न्यायाधीशहरू बसेको हुन्छ, जज, ठुलो मान्छेहरू बसेको हुन्छ। त्यो लुत चाहिँ मूल ढोकामा बसेको थियो भनेर लेखेको छ। ऊ ठुलो मान्छे भयो, आदर पनि पाएको होला। अब्राहमले एकपल्ट लुत र सोदोम गोमोरालाई जित्यो पनि। सोदोम गोमोराको मान्छेहरूलाई एकजना राजाले कैद लगाएर गयो। अब्राहमले गर्दाखेरि कोही बेला उसलाई सम्मान इज्जत पायो कि थाहा छैन, पनि त्यहाँनिर मूल ढोकामा बसिरहेको भनेर त्यहाँनिर लेखेको छ। तर ऊ वेदी बनाएको भनेर लेखेको छैन। उसको मनमा परमेश्वरलाई खोज्नुपर्छ। आफ्नो दाजु अंकल अब्राहम जहाँ गए तापनि परमेश्वरको निम्ति वेदी बनाउनु भयो। म पनि एउटा सानो वेदी बनाउँछु भनेर बनाएको भए के हुन्थ्यो? कम से कम 1-2 जना ल यो मान्छेले त के गर्दैछ, एउटा अनन्त कुरा गर्दैछ, एउटा नयाँ देवतालाई पूजा गर्दैछ, एउटा वेदी बनाएर के त गर्दैछ भनेर कम से कम आएर हेर्नु पनि सक्ने थियो। त्यति बेला ऊ भन्न सक्ने थियो, ल यो त परमेश्वर हो, महान परमेश्वर, सर्वशक्तिमान परमेश्वर, उहाँले यस्तो यस्तो संसारलाई सृष्टि गर्नुभयो, हामीलाई आशिष दिनु हुँदैछ भनेर गवाई दिन सक्ने थियो। तर he did not do anything. He was not able to do anything. आज जुन समयमा हामीले गवाई दिनु पर्यो, जुन समयमा हामी परमेश्वरलाई निम्ति वेदी बनाउनु पर्यो, हामी त्यही समयलाई घुमेको छौं। प्रियहरू, आज संसारले घुम्यो। आज हामीले कोरोना भाइरस आयो, पेन्डेमिक आयो भनेर हामीले धेरैलाई चाहिँ निराश भयो। परमेश्वरले किन अनुमति दिनुभयो? परमेश्वरले किन क्रिस्चियन देशहरूमा पनि यो अनुमति दिनुभयो? परमेश्वरले किन अब क्रिस्चियन दास दासीहरूलाई पनि यसमा पर्नुको निम्ति उहाँ अनुमति दिनुभयो भनेर हाम्रो मन व्याकुलमा हुँदैछ। धेरै प्रश्नको उत्तर हामीले पाएको छैन। तर कतिचोटि मण्डलीले देखाउनु पर्ने गवाई, साक्षी, विटनेसलाई नदेखाएको कारणले वेदी बनाउनु पर्ने ठाउँमा उनीहरू आफ्नो सुविस्तामा उनीहरू बसेरको लग्जरियसमा
लुत कसरी मूल ढोकामा बसिरहेको त्यस्तै प्रकारले स्थान पाउने बित्तिकै बसिरहेको थियो। त्यस्तो बसेको कारणले आफ्नो दर्शनलाई गुमाएको अनुभवलाई मण्डलीले अनुभव गर्दैछ प्रियहरू। एउटा डरलाग्दो ठाउँ सोदोम गोमोरा, लुतलाई परमेश्वर त्यो ठाउँमा पनि अगुवाई गर्नुभयो, तर त्यो ठाउँमा ऊ मौकालाई फाइदा नउठाएको कारणले, वेदी नबनाएको कारणले त्यो ठाउँलाई जित्नु सकेन। त्यस कारणले त्यो सोदोम र गोमोरालाई परमेश्वर नाश गर्नुपर्ने थियो प्रियहरू। 10 जना धार्मिक मान्छे पनि त्यहाँनिर नभएकोले आज तपाईँ र मलाई मेरो हातमा परमेश्वरले जिम्मेवारी दिनुभएको छ। कति धार्मिकलाई हामीले कमाएको छौँ। यदि परमेश्वरले हाम्रो हातमा सुम्पिदिनु भएको त्यो कामलाई हामी गरेन भने, जब सर्वनाश आउँछ त्यति बेला हामीले जति प्रार्थना गरे तापनि के हुँदैन, केही हुँदैन। हामी प्रार्थना गर्दैछौँ, 1 साल झन्डै 1.5 साल हामी प्रार्थना गर्दैछौँ, अझै भाइरस त्यतिकै छ। अब थर्ड वेभ पनि आउँछ भन्दैछ। म कसैलाई डिस्करेज गर्नुको लागि भनेको होइन। वी हैव टु सी द अदर साइड अफ द चर्च। त्यही देशहरू, जुन देशहरूमा कति मानिसहरूले मरिसक्यो, त्यो देशले परमेश्वरको घिनलाग्दो काम, सोदोम गोमोराको काम गर्नुको निम्ति उनीहरू कानुनहरू बाँधियो प्रियहरू। हाम्रै देशमा पनि 1-2 सालको अगाडि त्यही घिनलाग्दो काम उनीहरू गर्न सक्छ भनेर उनीहरू पार्लिमेन्टमा पास गर्यो भनेर कतिजनाले तपाईँले न्युजहरूमा देख्नुभयो। डु यु वान्ट गड टु सिम्पली बी क्वाइट? परमेश्वरले त्यतिकै चुपलाक बस्नुहुन्छ भनेर सम्झिराख्नुहुन्छ? He want to show who he is. That's why even, the prayer of saints also not able to hear. Everywhere fasting and prayer. I can see even in Tamil Nadu, from the day one, people have been in fasting and prayer. Many said in 1 week or 10 days or 21 days or 40 days, everything will be changed. तर केही भएको छैन प्रियहरू। 21 दिनमा ठिक हुन्छ, 40 दिनमा ठिक हुन्छ, 2 महिनामा ठिक हुन्छ भने केही भएको छैन। अझै मण्डली परमेश्वरले सुम्पिदिनुको कामलाई पूरा गरेको छैन। हामीले वेदी बनाउनु पर्ने ठाउँमा हामी अझै पनि बेटीको निम्ति हामी कुरा गर्दैछौँ प्रियहरू। परमेश्वरले हामीलाई वेदी बनाउनु, पवित्र बनाउनु, हामीलाई आफैलाई पवित्र गर्नुको निम्ति परमेश्वर आज पवित्र सन्तानलाई खोज्दै हुनुहुन्छ, ईश्वरीय सन्तानलाई खोज्दै हुनुहुन्छ। हाम्रो सन्तान पवित्र हुनुपर्छ, हाम्रो जीवन पवित्र हुनुपर्छ, घिनलाग्दो काम गर्नुपर्छ, संसारदेखि हामी टाढो जानुपर्छ भनेर, संसारको मोज मजादेखि हामी टाढो जानुपर्छ भनेर परमेश्वर चाहनुहुन्छ। तर आज मण्डलीले, विश्वको मण्डलीले के गर्दैछ भने, they never worried about God's altar. They are worrying about the offerings. I know in Chennai there are very big churches are there, ठुलो churches. They need उनीहरूको खाँचो छ, but without any shame, even the very first week they started to ask, this is our bank account, send all your offering. उनीहरूलाई परमेश्वरको व्याकुल बुझेको छैन। किन यो महामारी? Why church is closed? Why किन मैले मण्डलीलाई बन्द गरेको छु? किन म बेटीलाई संग्रह गर्न दिएको छैन भनेर आज मानिसहरूले नबुझेकोले अझै पनि हामी हाम्रो गवाईलाई हामी गुमाउँदैछौँ प्रियहरू। वेदी बनाउने ठाउँ. He never cared about, Lot never cared about altar, but Abraham cared. परमेश्वर अब्राहमलाई बनाउनु भयो, उसको सन्तानलाई बनाउनु भयो, इसाकद्वारा आशीष दिनुभयो, उसको 12 कुल पितालाई आशीष दिनुभयो, त्यसद्वारा दाउद जन्मायो, त्यसद्वारा यीशु ख्रीष्ट जन्मानु भयो प्रियहरू। आज हाम्रो सन्तानद्वारा, हामीद्वारा, हाम्रो मण्डलीद्वारा कति जनालाई हामी जन्माउनु पर्छ, ईश्वरीय सन्तानलाई हामी जन्माउनु पर्छ। लुतको दिन जस्तै हुनेछ, आज लुतको दिन जस्तै हुँदैछ। लुतको दिनमा के भएको थियो? सोदोम गोमोरामा वेदी छैन, मण्डली छैन, परमेश्वरले आशा गर्नुभएको मण्डली छैन।
यसैले परमेश्वर नयाँ नियममा भन्नुहुँदैछ। कफरनहुमको बारेमा उहाँले भन्नुहुँदैछ। तपाईहरु मत्तीको 11 अध्यायमा 20, 23, 24 मा पढ्नुभयो भने मत्तीको 11 अध्यायमा 20 मा त्यहाँनिर लेखेको छ 20 पदमा त्यहाँनिर जुन जुन शहरमा उहाँको धेरै जसो शक्तिशाली कामहरू गरिएका थिए उहाँले तिनीहरूलाई धिक्कार्न लगाउनु भयो कारण तिनीहरूले पश्चाताप गरेनन्। धिक्कारतालाई ए कोरासिन भनेर कोरासिनको बारेमा भन्नुभयो। 23 पदमा तपाईले पढ्नुभयो भने 23 पदमा के लेखेको छ मत्ती 11 को 23 मा ए कफरनहुम के त आकाशसम्मै उचालिनेछस् र त पातालसम्म खसालिनेछस् किनकि तमा गरिएको शक्तिशाली कामहरू सदोममा गरिएको भएदेखि त्यो आजको दिनसम्म रहिरहन्थ्यो। What a pathetic statement Jesus utters. एउटा दुःखलाग्दो शब्दलाई परमेश्वर Capernaum was the headquarters of Jesus ministry. Capernaum चाहिँ यीशु ख्रीष्टको मेन उहाँको सेवाकाईको मेन हेड अफिस गलील देशमा कफरनाहुममा उहाँ सार्नु भएको थियो केही दिनको पछि because that was a center place. That was on the highway. धेरै अचम्मको कामहरू भयो, धेरै मण्डलीहरू, धेरै सभागारहरू, धेरै कुराहरू, धेरै समयहरू थियो। But तर उनीहरू चाहिँ त्यसलाई मौकालाई युज गरेको छैन। They did not believe God as the Savior, the Messiah, God the Father sent. त्यसकारणले उहाँले भन्नुभयो सोदोम गोमरालाई यस्तो काम गरेको भए एउटा वेदी भएको भए सोदोमलाई नष्ट गरेको। What a pathetic. Who is reason for Sodom's destruction? Who is reason? आज सर्वनाश हुँदैछ भने मण्डली कारण। आज सर्वनाश महामारी अनिकाल हुँदैछ भने मण्डली त्यसको जिम्मेवार। त्यसकारणले हामीले पुरानो नियममा पढ्छ दाऊद पाप गर्यो, दाऊद पाप गर्यो, गन्ती गर्नुको लागि भने संसदको लागि बनेको बेलामा जुरु 70,000 जना मर्यो, 70,000 जना प्लेगमा, रुडीमा 70,000 जना मर्यो भनेर लेखेको छ। दाऊदले योआबले भन्यो हेर अब सबै यहुदा इजरायलमा कति जना छ भनेर गन्ती गरेर आऊ सेन्सस। एउटा घोटालो पाप गर्यो, उले भनेर घोटालो म पाप गरे, बेडाहरू के गरे? घोटाला म पाप गरे, पहिलो मेरो घरानामाथि त्यो श्राप आओस्। यो बिचारा यो भेडाहरू के गर्यो? घोटाला पाप गर्यो। घोटाला पाप गर्यो भने भेडाहरू मार्छ। अझै धेरै जना नानीहरूलाई हामी हेर्दैछौँ, धेरै जना गरिबहरूलाई दुःख गर्दैछौँ, हामी रेसन बाँड्दैछौँ, हामी खाना दिँदैछौँ, तर त्यो उनीहरूको शरीरको निम्ति। तर मण्डली वेदी बनाएको भए पनि उनीहरू आज भोकेमा बस्नु पर्दैन। आज हामी रेसन बोकेर हामी खाना दिएर हामी घुमाउनु पर्दैन। हामी फाल्टो काम गर्दैछौँ। हामी गर्नुपर्ने कामलाई छोडेर हामीले चाहिँ अर्को काम गर्छौँ। हुन त हामी त दिनुपर्छ। We should not stop helping poor. We should help. तर अवस्था कसरी सुरु भयो? यहाँनिर सोदोम र गमराको सर्वनाशको कारण उहाँले कम्पेयर गर्नुहुँदैछ कफरनहुमसँग। कफरनहुम गॉड्स प्लेस, गलील देशको। तिम्रो दण्ड न्यायको दिनमा ठुलो हुनेछ। प्रियहरू, कोही बेला मैले भनेको कुरा तपाईलाई अप्ठ्यारो लाग्छ, तर मलाई केही उपाय छैन। I cannot suppress God's word. I cannot suppress God's word. म परमेश्वरको वचनलाई म रोक्न सक्दैन। म परमेश्वरको वचनलाई रोक्न सक्दैन। We have to find the proper reason. आज मण्डली हामी कहाँ जाँदैछौँ? आज साँच्चै नै हामी वेदी बनाउँदैछौँ। हामी वेदी बनाउँछौँ। लुतले वेदी बनाए, तर अब्राहमले वेदी बनायो। अब्राहमले वेदी बनाएको कारणले परमेश्वर अब्राहमलाई आशीष दिनुभयो। फेरि त्यसको नेक्स्ट हेर्यो भने अब अब्राहमकोमा परमेश्वरको दास दासीहरू आयो।
उसको परिवार कस्तो थियो, अब्राहमको परिवार र लुतको परिवार कस्तो थियो भनेर। किनभने मैले अघि भनिहालेँ मालाकी 2 अध्यायमा ईश्वरीय सन्तान परमेश्वरको हुनुहुँदैछ भनेर। यो अब्राहमको परिवार कसरी ईश्वरीय सन्तान भयो, तर यो लुतको परिवार कसरी ईश्वरीय सन्तान भएन भनेर यहाँनिर हामीले हेर्न पाउँछ। उत्पत्तिको 18 अध्यायमा हामीले पढ्दैछौँ, ऊ चाहिँ अब्राहम बाहिर बसिरहेको बेलामा 2 पदमा लेखेको छ, 3 जना पुरुषहरू त्यहाँनिर आउँदैछ भनेर लेखेको छ। त्यहाँनिर 3 जना पुरुषहरू आउँदैछ, त्यहाँ अब्राहम गएर दण्डवत गरेर उनीहरू पुकार्दैछ। तर 6 पदमा लेखेको छ, तब अब्राहम झट्टै पालमा सारा कहाँ गएर भने तुरन्तै 5 पाती मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। यो जस्ट साधारण कुरा हो। He just went inside the tent and told Sarah all these things. उहाँले बनाएर आयो, आशिष दियो, आउने दिनमा ठुलो एउटा सन्तान दिन्छु भनेर आशिष दिएर गयो। तर त्यही स्वर्गदूतहरूले पछि लुतकोमा गयो। तर लुतकोमा जाँदा त्यहाँनिर त्यही 19 अध्यायमा, नेक्स्ट अध्यायमै छ, 18 को नेक्स्ट 19 मै छ। 19 मा हेर्नुभयो भने 3 पदमा त्यहाँनिर 2 जना मात्रै जाँदैछ, किनभने यहाँनिर 3 पुरुषहरू गयो, तर 3 पुरुषहरूको मध्ये 1 जना परमेश्वर हो। तर परमेश्वर सोदोमकोमा जानु सकिएन। Only 2 people went inside Sodom Gomorrah. तर उनीहरूले देख्दाखेरि लुतले पनि बोलायो, स्वागत गरियो, सबै गरियो। सबै गरेर भित्र प्रवेश गरेर पछि उले खाना खाएर जानुपर्छ भन्यो। उले 3 पदमा के भन्यो भने, र कमीर नहालेको रोटी बनाएर उनीहरू कहाँ सामने राखिदिए, तिनले उनीहरू कहाँ बोझ दिए भनेर लेखेको छ। राम्रो सुन्नुहोस् है, तिनले अर्को बनाएर राखिदिए र उनीहरू खाए। Someone is missing. Someone is missing here. Who is missing here? एकजनालाई हामीले यहाँनिर मिस गर्दैछौँ। को हो? अब्राहमले भित्र पाल भित्र गएर साराको घरमा दियो, तर यहाँनिर लुत आफै रोटी पिस्दैछ, आफै अब रोटी बनाउँदैछ। Mrs. Lot missing. Mrs. Lot is missing. मैले अघि भनिहालेँ, remember Lot's wife. We don't know where is she. तर सारा पालको भित्र थियो। तर लुतको मिसेसले अब पालको भित्र थियो कि टिभी हेर्दै थियो कि मोबाइल खेल्दै थियो कि हामीलाई थाहा छैन। तर छोरीहरूसँग बाहिर घुमाउनु गयो कि त्यो पनि थाहा छैन। 2 जना छोरीहरू छ, घुमाएर गयो थाहा छैन। लुत अलोन, लुत मात्रै अब बनाउँछ। अब लुत अब बनाउनेमा त गल्ती छैन, पुरुषहरू अब बनाउनुमा त गल्ती छैन, तर वेयर इज मिसेस लुत? We have to remember Lord's wife. And they were just यसैले उनीहरू ईश्वरीय सन्तान बनाउन सकेन। When the saints of God, जब स्वर्गीय दूतहरू आयो त्यति बेला लुतको पत्नी थिएन, उनीहरूलाई स्वागत पनि गरेन, उनीहरूलाई गेस्टलाई भोजन पनि दिएन। त्यो चाहिँ ठुलो उनीहरू त्यति बेलाको कल्चर हो, एकदम ठुलो हो गेस्टहरूलाई यस्तो प्रकारको स्वागत दिनु, सबै बनाएर दिनु। आज पनि हामी गर्दैछौँ। तर लुतको पत्नीले चाहिँ त्यहाँनिर थिएन। प्रियहरू, आज हाम्रो परिवार कस्तो छ? We need as a whole family हामी प्रभुमा हुनुपर्छ। हामी परिवार सहित परमेश्वरलाई आराधना गर्नुपर्छ। ईश्वरीय सन्तान हुनुको निम्ति परिवार समेत हामी परमेश्वरको उपस्थितिमा हुनुपर्छ। आमा बाबु 2 जनाले नै नानीलाई उठाउनुपर्छ। यहाँनिर लुतको पत्नी, she did not invite these angels. त्यो मात्र हैन, अर्को नानीहरूलाई कसरी उनीहरू उठ्कायो भनेर देख्यो भने, how they helped the children growing.
caring for God's descendants. उत्पत्ति 24 को 3 देखि हामीले पढ्यो भने त्यहाँनिर इसाक जन्मायो। इसाक जन्माएपछि उसले मेरो छोरा इसाकलाई बिहा गर्नुपर्छ, त्यसले गर्दाखेरि एकदम विशार हुनुपर्छ भनेर आफ्नो नोकर एलिएजरलाई उसले भन्दैछ। 24 को 3 पदमादेखि लेखेको छ, म बसेको यो ठाउँका कानानीको छोरीहरू मध्ये कसैलाई बिहा गर्न नल्याइदिनु। It was very particular about यो कानानीहरू एउटा श्रापित सन्तान हो। म एउटा ईश्वरीय सन्तान बनाउँदैछु किनभने मेरो सन्तानबाट परमेश्वरको मेसिया ईश्वर जन्माउनु पर्छ। श्रापित सन्तानबाट हुनै सक्दैन। त्यो सेमको वंशावलीबाट, कनानको वंशावली होइन, किनभने नुहले श्राप दियो कनान श्रापित हो भनेर। तर सेमको वंशबाट, जुन सेमको वंशबाट अब्राहम आयो त्यो अब्राहमको वंशबाट चाहिँ मात्रै हुनुपर्छ भनेर उसलाई ठिक बनाएर पठायो। शपथमा लेखेको छ, तैँले मेरा छोरालाई त्यहाँ फर्काएर नलानु। फेरि 8 पदमा लेखेको छ, केवल तैँले मेरो छोरालाई चाहिँ त्यहाँ फर्काएर नलैजानु। What a great responsibility this father had. हामीले साधारण भन्दछु अब्राहम विश्वासको पिता भनेर। उहाँले चाहिँ each and every हरेक कुरामा, परिवारको कुरामा he was very very careful. Even in marriage he was very careful. What kind of ज्वाइँ बुहारी हुनुपर्छ भनेर। He was very, उहाँले एकदमै होशियार थियो किनभने उहाँले चाहिँ अब ईश्वरीय सन्तान बनाउँदै थियो। ईश्वरीय सन्तान मेरोद्वारा परमेश्वरले एउटा ठुलो राज्य म बनाउने छु। मेरो सन्तान परमेश्वरको निम्ति काम गर्नुपर्छ। मेरो छोराछोरीहरू परमेश्वरको राज्यलाई यो सन्तानलाई लिएर आउनुपर्छ, परमेश्वरको पवित्र सन्तानलाई बनाउनुपर्छ भनेर एउटा परमेश्वर योजना आज हाम्रो माझमा रहेको छ। अब्राहम यस्तो भनेको कारणले त्यहाँबाट चाहिँ आयो, परमेश्वरको चुनिएको वंशबाट बुहारी आयो भनेर भन्छ। तर अर्कोपट्टि चाहिँ हामीले लुतको जीवनमा पढ्यो भने उत्पत्तिको 19 अध्यायमा हामीले गयो भने 19 अध्यायमा अब दूतहरूले भन्यो, हेर त म सोदोम गोमोरालाई सर्वनाश गर्नेछु, तिम्रो आफन्तहरू ज्वाइँहरू कोही छ भने उनीहरूलाई भनेर बाहिर निस्किजाऊ। बिचरा लुतले गयो। लुत गएर के गर्यो? 14 पदमा 19 को 14 पदमा लेखेको छ, आफ्ना छोरीहरूलाई बिहा गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लुतले भने, उठ यस ठाउँबाट गाई खानु किनभने परमप्रभुले यो सागर नष्ट पार्नुहुन्छ। तर ज्वाइँहरूलाई त तिनले टट्टा गरे जस्तो लाग्यो। They never understand God's plan. यदि अन्य जाति छ भने, यदि अर्को सन्तानबाट आएको छ भने उनीहरू परमेश्वरको योजनालाई बुझ्नु सक्दैन, उनीहरू ठट्टा गर्छ, उनीहरू अगाडि बढ्नु दिँदैन, उनीहरू ईश्वरको सन्तान बनाउन दिँदैन। त्यसकारणले एकदमै घिनलाग्दो अवस्थामा जानुपर्ने अवस्था भयो। प्रियहरू, अर्कोपट्टि हामीले देख्यो भने उत्पत्ति 24 अध्यायको उत्पत्ति 24 को 63 पदमा, उत्पत्ति 24 को 63 मा हामीले पढ्यो भने त्यहाँनिर लेखेको छ 63 मा, त्यसपछि यस यहाँनिर लुतको छोरीहरू चाहिँ उनीहरू बिहा गर्ने यिनीहरू चाहिँ टट्टा गर्यो भनेर लेखेको छ। अर्को उत्पत्तिको एकछिन,
यस उत्पत्तिको 26 को 63 मा यहाँनिर लेखेको छ, त्यसपछि आफूले गरेको सबै काम त्यस नोकरले इसाकलाई बताए। इसाकले रेबेकालाई आफ्नी आमा, सरी त्यसको अगाडि छ, यस 63 नै छ, यस एक मिनट ल, यस 63 मा इसाक साँझपख एकाग्रताका निम्ति बाहिर निस्केका थिए भनेर लेखेको छ, तर अर्को ट्रान्सलेसनमा ध्यानको लागि निस्केको भनेर लेखेको छ, या कन्सन्ट्रेसनको लागि भनेर लेखेको छ, कन्सन्ट्रेसनको लागि एकाग्र। he was just मेडिटेटिङ। अब्राहमको छोरा इसाकले मेडिटेट गर्दैछ, बेलुकी साँझपख मेडिटेट गर्दैछ भनेर लेखेको छ। we don't know what he was doing, कति कस्तो प्रकारले उले यो मेडिटेट गर्थ्यो, ध्यान गर्दै थियो। कतिवटा ट्रान्सलेसनमा कन्सन्ट्रेट, थिङ्किङ, वकिङ त्यो पनि लेखेको छ, तर प्राय मेडिटेट गर्दै थियो लेखेको छ। अब परमेश्वरको ईश्वरीय सन्तान मेडिटेट गर्दैछ, ईश्वरीको सन्तान मेडिटेट गर्दैछ, तर यहाँनिर लुतको छोरीहरूको बारेमा हामीले पढ्यो भने उत्पत्तिको 19 को 32 मा 19 को 32 आउनुहोस्, 19 को 32 मा लेखेको छ। 19 को 32 मा उनीहरू जब त्यहाँबाट निस्केर गयो, सोदोमबाट निस्केर गयो त्यहाँनिर, यसैले अब हामी आफ्नो बुबालाई मद कुवाएर उहाँसित सुतौं भनेर एउटा घिनलाग्दो कुरालाई सिकिराखेको थियो। जस्ट थिङ्क अबाउट द कम्प्यारिजन। अब्राहमको छोरा परमेश्वरको प्रति ध्यान दिँदै थियो, he was meditating। यहाँनिर लुतको छोरीहरू कसरी घिनलाग्दो काम गर्नु, मद कुवाएर घिनलाग्दो काम गर्नुको सिकाएको थियो। यो कुरा भइरहेको कारणले, यो कुरा त्यहाँनिर भइरहेको कारणले, उनीहरू त्यो हेरिरहेको कारणले त्यो छोरीहरू त्यही पनि सिकाइराखेको थियो। प्रियहरू, today we are in the last days, अनि यो संसारको हामी अन्तिम दिनहरुमा हामी आएको छौं। त्यो अन्तिम दिनहरुमा हामी कसरी परमेश्वरको सन्तानलाई हामी बनाउँदै छौं। कोही बेला भोलिपल्ट हामीलाई समय पाउँदैन, तर यो लकडाउनको टाइममा परमेश्वरले समय दिनुभएको छ। परमेश्वरले यो सोदोम गोमोरा र कफरनहुमलाई तुलना गर्दा चाहिँ सोदोम गोमोरालाई समय भएको भए कति राम्रो हुन्थ्यो, तर लुतले त्यहाँ गएर केही प्रभाव पारेको छैन। आज पनि हामी सोदोम गोमोरा अवस्थामा छौं, त्यो सागरहरु त्यस्तै छ। हामीको वरिपरिको सिचुएसन कोही बेला यस्तो हुन सक्छ, तर यो अवस्थामा त्यसको बीचमा परमेश्वर हामीले गवाही देखाउनको निम्ति, वेदी बनाउनको निम्ति परमेश्वर हामीलाई बोलाउनु भएको छ। परमेश्वर हामीलाई वेदी बनाएर त्यहाँनिर वर्शिप गरेर परमेश्वर, पवित्र परमेश्वर को हुनुहुन्छ भनेर यो संसारलाई देखाउनको निम्ति परमेश्वर हामीलाई बनाउनु भएको छ। अब्राहमले आफ्नो छोरा इसाकलाई स्टेप बाइ स्टेप उले सिकाउँदै गयो, उले पक्का सिकाउँदै गयो, उले ध्यान गर्दै थियो। असल स्वास्नी पायो, ईश्वरीय सन्तान बनायो, तर यहाँनिर दुईजना एउटा श्रापित सन्तान आयो। प्रियहरू, आज परमेश्वर मण्डलीलाई तयार गर्नु हुँदैछ। आज परमेश्वरले मण्डलीलाई तयार गर्नु हुँदैछ। मण्डलीलाई तयार गर्दै गरेको बेलामा परमेश्वरबाट एउटा शब्द पनि आयो। त्यो शब्द के छ भने उत्पत्ति 19 को 15 पदमा लेखेको छ। उत्पत्ति 19 को 15 पदमा लेखेको छ। उत्पत्ति 15 पद हेर्नुहोस्। उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी ल्याए, उठ, तिम्रो पत्नी र यहाँ भएका सबैलाई निकालेर ल्याएर घाइहाल भनेर आतुरी लगाएर, आई थिंक आतुरी भनेको चाहिँ हतार गरायो। He was hasting them. Just make it fast. Make it fast. Make it fast. हतार हुनुपर्छ, किनभने अब नष्ट हुन समय आयो। हामीले लुकको 17 मा पढ्यौं। लुकको 17 मा के पढ्यौं? लोतको समयमा भएको थियो भनेर 29 पदमा लेखेको थियो। 29 पदमा, तर जुन दिन लोत सोदोमबाट निस्के, आज जुन दिन अब मण्डली यो संसारबाट निस्किन्छ, जुन दिन
परमेश्वरको मण्डली यो संसारबाट निस्किन्छ तब यो सर्वनाश हुनेछ। त्यसकारणले आज मण्डलीलाई परमेश्वरले हतार गर्नुहुँदैछ। We have to be very serious. हामीले त्यतिकै बसिरहेको कारणले यो भाइरसले हामीलाई हतार गर्दैछ। निन्द्रा गर्दै गरेको मण्डलीलाई परमेश्वर उठाउनु छ। उठ, गई हाल, तिमीले बसेको ठाउँबाट उठेर जाऊ। यो बस्ने ठाउँ होइन मण्डली, हतार भयो। मण्डली जागा बस। You have to be alert. उठ, किनभने जब मण्डली उठ्नेछ तब परमेश्वरको आगमन आइपुगिहाल्छ। लोत निस्किसक्न बित्तिकै सोदोम गोमोरामा नष्ट हाल्यो। जब मण्डली उठ्नेछ तब यो संसारमा परमेश्वरको नष्ट हुन्छ। यसकारणले परमेश्वर आज मण्डलीलाई हतार गर्नको निम्ति यो आयो। हामी परमेश्वरको विश्व मण्डलीलाई हतार गर्नुपर्छ। सबैले मिलेर प्रार्थना गर्नुपर्छ। आफूलाई परमेश्वरको उपस्थितिमा राखेर आफूलाई पश्चाताप गरेर मण्डली आफूलाई नम्र भएर वेदी बनाउनुपर्छ भनेर जुन बसिरहेको ठाउँमा परमेश्वरको निम्ति वेदी बनाएर परमेश्वरलाई देखाउनुपर्छ, परमेश्वरको निम्ति पवित्र सन्तानलाई बनाउनुपर्छ भनेर परमेश्वरले यो कुराहरू यो समयलाई परमेश्वर आज हामीलाई दिन्छ। यसकारणले आज सबै हामी प्रार्थना गर्दैछौँ। आज 1 घण्टा प्रार्थना गर्नेले 2 घण्टा गर्दैछ, 2 घण्टा प्रार्थना गर्नेले 4 घण्टा गर्दैछ, एक दिन प्रार्थना गर्नेले 2 घण्टा प्रार्थना गर्दैछ। कारण परमेश्वर आतुरी गर्नु छ। जाऊ, ढिलो हुँदैछ, म आउनुपर्ने समय आइपुग्यो छ। अब दिन अन्त लागेको छ। अब मण्डली उठ्नुपर्छ। मण्डली उठेन पनि मुख्य गर्न सक्दैन। लोत उठ्ने बित्तिकै सोदोममा सर्वनाश भयो। आज जब मण्डली तयार हुन्छ परमेश्वर त्यतिकै बस्नु हुँदैन। आमामा तयार होस् भनेर, तर आज मण्डलीलाई हतुरी गर्नु हुँदैछ। त्यसकारणले यो महामारीले हामीलाई घेर्दैछ। अब आउने दिनहरूमा कतिवटा कुरालाई हामीले घेर्छ, मण्डलीले घेर्छ, तर हामी मण्डलीले वेदी बनाएर परमेश्वरलाई यो सोदोम गोमोरा जस्तै यो संसारमा हामीले वेदी बनाएर देख्नुपर्छ। आखिरीमा चाहिँ एउटा कुरा म भन्छु, तर परमेश्वर लुतको परिवारलाई त्यतिकै छोड्नु भएको छैन। किनभने परमेश्वर लुतमा याद राख्नु पर्यो। लुत एउटा धार्मिक मानिस भनेर पनि लेखेको थियो। हामी दोस्रो हामी पत्रुसमा हामीले 2:8 मा पढ्दैछौँ। धार्मिक व्यक्ति भनेर लेखेको छ। ऊ परमेश्वरको दास जसले स्वागत गर्यो। ऊ एकदमै चिन्तामा व्याकुलमा त्यो मूलढोकामा बसिरहेको थियो भनेर हामीले त्यहाँनिर पढ्दैछौँ। त्यस कारणले उसको सन्तानमा परमेश्वर एउटा ठुलो काम गर्नुभयो। आज हामीलाई पनि परमेश्वर एउटा आशा राख्नु भएको छ। आज मण्डलीलाई पनि परमेश्वर एउटा आखिरी दिनमा एउटा आशा राख्नु भएको छ। कस्तो छ भने लास्टमा परमेश्वरले एकजना स्त्रीलाई देख्नुभयो। त्यो स्त्रीको नाम चाहिँ रुथ हो। त्यो स्त्री मोआबी स्त्री, जुन घिनलाग्दो वंशबाट जन्मेकी थियो। त्यो स्त्री मोआबी स्त्री, त्यो स्त्रीको पुरुष मारेको थिए। त्यो मारेको स्त्रीले आफ्नो माइत घर नगइकन आफ्नो ससुरीसँग उसले तपाईको जहाँ जानुहुन्छ म त्यहाँ आउँछु। तपाईको परमेश्वरको जो हुनुहुन्छ म त्यही नै मेरो परमेश्वर पनि हो। तपाईको आफन्तहरू मेरो आफन्त हो। तपाईको परमेश्वर मेरो परमेश्वर। तपाईले जुन कुरा मान्नुहुन्छ म त्यही कुरा मान्छु भनेर परमेश्वरको प्रति उसले ध्यान गरेको कारणले त्यो रुथलाई परमेश्वर बोलाउनु भयो। त्यो मात्रै होइन, त्यो रुथमा परमेश्वर एउटा पवित्र क्वालिटी, एउटा पवित्र एउटा स्वभावलाई देख्नुभयो। जुन लोतको छोरीहरूबाट एउटा घिनलाग्दो एउटा अपवित्र स्वभाव थियो, तर यो रुथको स्वभावमा यो थियो। तपाईहरु पढ्न सक्नुहुन्छ रुथको 3:10। रुथको 3:10 मा यसरी लेखेको छ। रुथको 3 मा जब वो बोआसकोमा जायो, बोआस चाहिँ अब्राहमको सन्तानमा आएको, किनभने त्यो तपाईलाई थाहा छ यो वंशावली। अब अब्राहमको सन्तान आएको थियो। बोआससँग रुथ जान्दैछ। त्यो चाहिँ नहोमीको रिलेटिभ हो, आफन्त हो। त रुथमा गएर बोआसले भन्दैछ 10 पदमा, रुथ 3:10 मा तिनले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष दिउन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ। दानी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागिनौ। दानी र गरिब कुनै जवान मानिसको पछि तिमी लागिनौ। तपाईले बुझ्नु हुँदैछ? रुथ एउटा जवान केटी हो। उले बिहा गरेको भने एउटा जवान केटालाई बिहा गर्न सक्ने थियो। दानी वा गरिब जवान केटासँग तिमी जान्छौ, तर
कतिवटा कमेन्ट्रीले भन्दैछ बहुवास अलिकति उमेर पुगेको व्यक्ति हो, अलिक बुढा नै बन्नुपर्छ, तर उसँग गएर नवमीको सल्लाह मागेर उसँग गयो। त्यसले गर्दाखेरि ऊ भन्दैछ तिमीले पहिलाको कुरालाई म जान्दैछु, तिमीले तिम्रो आफ्नो घर घरना जाति कुल सबैलाई छोडेर तिमीले यता तिम्रो सासूसँग आयो, त्यो भयंकर हो। तर अब आखिरीमा तिमीले देखाएको के छ, तिमी धनी र गरिब कुनै जवान मानिसको पछाडि तिमी नगइकन मलाई खोजेर तिमी आयो, तिमी झन् असल कुरा हो भनेर बोआसले भनेर उलाई पछि बिहा गर्यो। त्यो उसको सन्तानबाट हामीले लास्ट अध्यायमा हामी पढ्दछौँ ओबेद जन्मायो, ओबेदको सन्तानबाट ईसाई जन्मायो, ईसाईको छोरा दाऊद जन्मायो, दाऊदको सन्तानबाट यीशु ख्रीष्ट जन्मायो। हालेलुया। घिनलाग्दो सन्तानलाई परमेश्वर पवित्र बनाउनु भयो। लोतको परिवार छोरीहरू घिनलाग्दो थियो, पनि परमेश्वर एउटा मौका लोतलाई दिनुभयो, त्यो सन्तानलाई दिनुभयो। अब फेरि पनि मोआबी स्त्री रुथलाई त्यो मेन सेमको वंशावलीमा जोड्नुभयो परमेश्वर। त्यसको निम्ति एउटा पवित्र ईश्वरीय सन्तान चाहिएको थियो, एउटा पवित्र स्त्री चाहिएको थियो। संसारको मौज मजालाई घृणा गर्ने एउटा स्त्री चाहिन्छ। आज प्रियहरू कति जवानीहरू या जवान केटाकेटीहरू यहाँनिर सुनिराख्नु भएको छ, तपाईको विचार कस्तो छ? तपाईको विचार कस्तो छ? Are you only going after you are marrying for your sexual pleasures? Are you only seeing women for your sexual pleasures? Or do you want to build a holy family? What is your preference today? What is your preference? आज तिम्रो preference के छ? तिम्रो प्राथमिकता के छ? What is your preference? यो रुथले ईश्वरीय सन्तान, मेरो सन्तानद्वारा येशू ख्रीष्ट जन्माउँछ भनेर उले अगमबानी भएको जस्तै उले सम्झेर आफ्नो संसारिक इच्छालाई, अभिलाषालाई निकालेर जो मोआबी कुलमा उनीहरू अर्को बुहारी त गयो चुमन दिएर, ऊ जस्तै नगइकन स्पेशल क्यारेक्टर देखायो परमेश्वर। त्यो स्पेशल लेडीद्वारा, यो स्पेशल व्यक्तिद्वारा यो फेरि पनि अब्राहमको सन्तानलाई जोड दिनुभयो। जुन इसाक ध्यान गर्दै थियो, जुन अब यहुदालाई परमेश्वर चुन्नु भएको थियो, जुन खुलमा सन्तानहरू आयो, त्यो खुललाई परमेश्वर यो मोआबी स्त्रीलाई जोड्नुभयो। आज पनि परमेश्वर हामीलाई त्यस्तै गर्न सक्छ यदि हामी बाटो बरालेर आएको भए तापनि, यदि हामी परमेश्वरको नजरबाट हामी बाहिर निस्केर संसारको पट्टिमा हामी जान्दै भएको भने आज फेरि परमेश्वर एउटा मौका दिन्छ, फेरि फर्काएर आउनुको निम्ति त्यो परमेश्वर ईश्वरीय सन्तानमा आफैलाई जोड्नको निम्ति समय दिनुहुँदैछ। किनभने हामी ईश्वरीय सन्तान बनाउनुपर्छ, हामीद्वारा परमेश्वर ठुलो काम गर्नुपर्छ, यो मण्डलीद्वारा परमेश्वर ठुलो काम गर्नुपर्छ, यङ पिपलद्वारा परमेश्वर ठुलो ईश्वरीय सन्तान बनाउनुहुन्छ। What is your preference today? हाम्रो स्वभाव भित्र के छ? के को लागि हामी सन्तान बनाउने कोसिस गर्दछौँ? के को लागि हामी परिवार बनाउने कोसिस गर्छौँ? के को लागि बिहा गर्ने कोसिस गर्छौँ? म ईश्वरीय सन्तान, मेरो परिवारले परमेश्वरको राज्यलाई बनाउनु पर्छ, परमेश्वर महिमा हुनुपर्छ भनेर यदि तपाईले निर्णय गर्नुभयो भने आज हाम्रो पुस्तामा परमेश्वर ठुलो काम गर्न सक्छ। धन्यवाद छ प्रभु। आउनुहोस् हामी प्रार्थना गरौँ। हे प्रिय परमेश्वर, हामी तपाईलाई धन्यवाद छ।